अर्क सम्पाङले चिन्डे डाँडामा शून्य पारमा राख्ने भनेर त्यहाँ जग्गा खरिदमा एकदमै ठुलो भ्रष्टाचार गरेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र त्यो कसरी भयो त भन्दाखेरि म तपाईँलाई डिटेल कुरा तपाईँलाई म भन्दै लान्छु। र त्यो शून्यमा पारहनको मूर्ति राख्ने छेउछाउमा चाहिँ त्यो वरिपरि चाहिँ अर्क सम्पाङ लगायतको उसको टिम दत्त लिम्बू समीर तामाङ यी व्यक्तिहरू चाहिँ मिलेर त्यहाँ प्लोटिङ गरेको रहेछ। त्यहाँ प्लोटिङ गरिसकेपछि त्यो प्लोटिङ गरेको समयमा चाहिँ जग्गा विक्रेता भनेर चाहिँ बिक्री गर्नेहरूको फोन नम्बर भनेर चाहिँ दत्त लिम्बू र समीर तामाङको फोन नम्बर समेत राखेको थियो भन्ने हामीलाई जानकारी छ। र अहिले त्यो शून्य पारहाङ विवाद चर्चिँदै गएपछि त्यो ठाउँमा चाहिँ अलिकति होइन अर्क सम्पाङको नाम अलिअलि मुछिन थालेपछि त्यो बोर्डहरू हटाइएको छैन, अहिले त्यो छैन त्यो ठाउँमा। र शून्यमा पारहाङको मूर्ति राख्ने भनेर अर्क सम्पाङले देश विदेशबाट होइन स्वदेश र विदेशबाट विभिन्न सहयोगहरू मागे। त्यो सहयोग मागेपछि उनलाई 14 करोड बराबरको पैसा चाहिँ आएको रहेछ। र त्यो अहिलेसम्म त्यो सहयोगदाताले खोजी गरिरहेका छन् र अर्क सम्पाङले त्यो 14 करोडको हिसाब देखाउन नसक्नुको कारण यो रहेछ कि त्यो ठाउँमा त्यो जग्गा अहिले शून्यमा पारहाङ मूर्ति निर्माणको लागि त्यो जग्गा चाहिँ हस्तान्तरण गरेर त्यो 14 करोड रुपियाँ पैसा चाहिँ यिनीहरूले झम्म बनाएको रहेछ भन्ने कुरा बुझेको छ। म त्यो मेसेज पनि तपाईँले यहाँ राखिदिएको छु, त्यो पनि तपाईँले अध्ययन गर्नुहोस्। मित्रहरू, अफवाह फैलाउनेहरूको भिडमा, भ्रम छर्नेहरूको भिडमा यो एउटा फेरि देखा परेको छ। यो साथी धरानकै हो होइन, त्यो धरान 15 बगरकोटतिर बस्छ क्यार, सफारी कुदाउँछ, गरी खाने मान्छे हो भनेर मैले यो मान्छेले विभिन्न खालका कुराहरू पहिला भन्थ्यो। ती कुराहरूलाई चाहिँ मैले खासै त्यस्तो वास्ता नि गरिनँ। अहिले आएर चाहिँ यसले सुम्निमा पारुवाङको नाममा पैसा उठाएर भ्रष्टाचार गर्यो भन्ने हिसाबको चाहिँ जुन आरोप लगाउने यो सामग्री जुन बनाएको छ, अब मेरो निष्ठामा प्रश्न चिन्ह खडा भइसकेपछि मैले यसको उत्तर दिनुपर्छ भनेर क्लिप बनाइरहेको छु। यो साथीलाई मेरो चुनौती छ, त्यहाँ मैले कहीँ कतै कोही कसैले हामीले होइन प्लटिङ गरेको रहेछौँ भने त्यो जग्गा जति हामीले प्लटिङ गरेको रहेछौँ त्यो पत्ता लगाऊ, त्यो तिमीलाई निःशुल्क होइन तपाईँको चाहिँ के अरे हस्तान्तरण गरिदिन्छु म है, निःशुल्क हस्तान्तरण गरिदिन्छु, तिम्रो नाममा पारिदिन्छु। त्यस पछाडि म राजनीतिबाट सन्यास लिन्छु होइन, यो सांसद पदबाट रिजाइन दिन्छु, अनि श्रम संस्कृति पार्टी पनि चलाउँदिनँ होइन। त्यो तपाईँको छैन, तिमीले पत्ता लगाएर तर मलाई दिनुपर्छ है। त्यो चाहिँ तिमीलाई मैले चुनौती दिएँ होइन। अब त भनेरै सम्बोधन गर्दा पनि हुन्थ्यो होला यो खालको हरकत गर्नेलाई, तर तिमीसम्म भनेको छु। र तिमीले अर्क सम्पाङले कहीँ कतै 1 रुपियाँ तलमाथि गरेको पत्ता लगाएर देखाउँछौ भने मैले भने म राजनीति जीवनभर गर्दिनँ, यो सांसद पदबाट पनि रिजाइन दिन्छु, श्रम संस्कृति पार्टी पनि म बन्द गरिदिन्छु। सक्छौ तिमीले त्यो गर्न? तिमीलाई चुनौती भयो। र अर्को कुरा तिमीले के भन्यौ भन्दाखेरि 14 करोड यो करोड भन्यौ होइन, स्वेच्छाले मान्छेले दिएको हो। किराँती कुलका मान्छेहरूले आफ्नो इष्टदेव, आफ्नो आराध्य देव, आफ्नो आस्थाको केन्द्र मान्ने सुम्निमा पारुवाङको लागि आफ्नो बाजेको नाममा भएको तपाईँको चाहिँ होइन स्वर्गवासी बाउ आमाको नाममा, कोही आफ्नै नाममा पनि तपाईँको चाहिँ के अरे त्यहाँनिर दिनुभएको छ। र त्यसलाई 1 रुपियाँ 1 पैसा आयो व्यय हामीले चाहिँ सार्वजनिक गर्छौँ। भोलि नत्र पर्सि, मैले अस्तिदेखि तपाईँको चाहिँ के अरे वर्कआउट गर्नु भनेर त्यहाँ भनिरहेको छु। अब सबै यहाँ बिजी भएको कारणले तिमी जस्तो तपाईँको चाहिँ नि होइन एकहोरो काम एउटा एकलग काम गर्ने मान्छे होइनौँ हामी। हाम्रा काम भनेको 1000वटा हुन्छ, ती 1000वटा कामहरू गरिराख्नु परेको कारणले गर्दाखेरि केही ढिलो भएकै हो। त्यहाँनिर चाहिँ भएका एउटा बस्ती थियो त्यहाँ माथि होइन। अब सरकारी जग्गामा बनाऊ भने सरकारी जग्गा तपाईँको चाहिँ के अरे यस्तो भन्छ उस्तो भन्छ वन भन्छ के भन्छ, त्यसले गर्दाखेरि त्यो प्राइभेट डाँडालाई खरिद गरेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ निर्माण गर्दैछौँ हामीले होइन। सुम्निमा पारुवाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँदैछौँ त्यहाँ हामीले है। त्यसमा तिमीले कति रुपियाँ पैसा तपाईँको खर्च के अरे तपाईँको चाहिँ के अरे हामीले दान गर्यो, कति दिन आयौ श्रमदानमा देखिरहेको छु। कुन पार्टी अथवा कुन समुदाय कुन केबाट तिमी चाहिँ परिचालित छौ होइन। र यो भनिरहन्छौ, तिमीले बेला बेलामा भनिरहन्छौ होइन।
मैले त्यस्तो खास वास्ता गरेको थिइनँ। अब चाहिँ तिमीले अब त्यो प्रमाणित गरेर देखाउँछौ भने मैले अघि भनिहालेँ होइन, हर्क साम्पाङले त्यस्तो गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ भनेर प्रमाणित गर्छौ भने मैले अघि भनिहालेँ त्यो कुरा म गर्छु। प्रमाणित गर्न सकेनौ भने तिमीले आम माफी माग्नुपर्छ होइन, अन्यथा मैले तिमीलाई कानुन मुताबिक होइन तन्काउनु पर्ने, कहाँ कहाँ कति तन्काउनु पर्ने तन्काउनु फेरि लाग्नु नपरोस्। त्यो चिज छ, विचार गरिहाल्नु। जथाभावी जे पाते नबोल्नु, बोल्नु होइन। तपाईँको चाहिँ के अरे स्वतन्त्रता हो मान्छेको होइन, राजनीतिक हिसाबको कुराहरूमा होइन तपाईँको चाहिँ असहमति राख्न पाइन्छ। यो त्यो भन, मुद्दामा जाऊ होइन, एजेन्डामा जाऊ है, विभिन्न खालका सांस्कृतिक राजनीतिक मुद्दाहरूमा बोल न तिमी होइन। तर जब तिमीले चाहिँ यो खालको के अरे व्यक्तिगत रूपमा आक्षेप लगाएर अफवाह फैलाउँछौ त्यहाँदेखि चाहिँ अब त्यसको जवाबदेही तिमीले चाहिँ दिनुपर्ने हुन्छ। मैले यति भने होइन, खबरदार। हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। भर्खरै हामीले एउटा संवाद सुन्यौँ, त्यहाँ हर्क साम्पाङलाई लान्छना लगाइएको भिडियो थियो र हर्क साम्पाङले पनि केही जवाफहरू दिनुभएको थियो। खास यो के रहेछ, यति भिडियोले मात्रै त पूर्ण बुझ्न गाह्रो हुन्छ, तपाईँले कति बुझ्नु भएको छ, के हो सर यथार्थ यसको? अब यति घिनौना, यति निकृष्ट र तथ्यहीन, कपोलकल्पित र वाहियात आरोप लगाउने मान्छे मेरो प्रारम्भिक बुझाइमा रासोपा हुनसक्छ। किनभने रासोपा घटीका मान्छेले यस्ता मनगणन्ती, आधारहीन, तथ्यहीन, वाहियात आरोप लगाउनै सक्दैनन्। त्यसको खण्डन त अब हर्क साम्पाङजीले क्याटेगोरिकली गर्नुभएको छ। अब मलाई जहाँसम्म लाग्छ यिनले कन्साइन्सले जज गरेको विवेकको बाणी अभिव्यक्त गरेका हुन् कि यी मान्छे स्वचालित हुन् कि परिचालित? परिचालित हुन सक्ने आधारहरू प्रशस्त देखिन्छ। किनभने अब सुम्निमा पारुहाङ वास्तवमा नेपाली सभ्यताको, किराँती सभ्यताको धरोहर हो र सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्ने गुरुत्तर दायित्वको बेडा हर्क साम्पाङले उठाउनु भयो। र मलाई थाहा थियो कि कुनै पनि मन्दिर बनाउँदा अथवा गुम्बा बनाउँदा या प्रतिमाहरू स्थापित गर्दा नेपालमा खराब नियतका मान्छेले विवाद उछालिहाल्छन्। कहीँ कुनै चिज पनि विवाद मुक्त छैन। त्यो उहिले पशुपतिनाथको मन्दिर बनाउँदा विवाद गरेनन् होला, तर अहिले मन्दिर बनाएको ठाउँमा पनि मान्छेले अनावश्यक रोइयो गर्छन्। यसमा सबैको चित्त 100% बुझाउन सकिँदैन। तर सुम्निमा पारुहाङको लागि चुनदाम फुटेको कौडी लगानी नगर्ने मान्छे बकबक गरेर देख्दा छक्क पर्नु छ होइन। हामीलाई हर्क साम्पाङजीको स्पष्टीकरण चित्त बुझ्यो, मैले सुने। त्यहाँ उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ कि 1 रुपियाँ कहीँबाट रकम कलम दुरुपयोग भएको वा प्लटिङ नै उहाँले गरेको तथ्य प्रमाण जुटाउने हो भने उहाँले सांसद पदबाट हात धुने र राजनीतिबाट सन्यास लिने र श्रम संस्कृति पार्टी नहाक्ने एकदम भयानक किसिमको आत्मविश्वासपूर्ण घोषणा गर्नुभएको छ, चुनौती दिनुभएको छ, ओपन च्यालेन्ज। अनि अर्को कुरो, सफारी चालक भएर आफ्नो पेसा गरी खाने मान्छेलाई के मुखमुखै लाग्नु भनेर उहाँले पहिला इग्नोर गर्नुभएछ। अति नै भएपछि अति सर्वत्र वर्जयते उहाँले तथ्यसहित भन्नुभएको छ। अब सरकारी जमिन भने कोही निकुञ्जको होला, कोही वनको होला, कोही सरकारी पर्ती होला, त्यसलाई भोलि अर्को मुद्दा लाग्ने कुरा हुन्छ। त्यसकारण देश विदेशबाट अब किराँती आस्थाको धरोहर सुम्निमा पारुहाङ बनोस् भनेर आफ्नो बाजे, जिजुबाजे, बुवा आमाको नाउँमा जसले त्यहाँ चन्दा दिएका छन् होइन, जसले आफ्नै नाउँमा दिएका छन्, तिनले अहिलेसम्म प्रश्न उठाएका छैनन्। दाताहरू चुप छन्, दाताहरू खुसी छन्। त यो असम्बन्धित मान्छे चाहिँ किन बकबक गर्नु परेको भन्ने उहाँको कन्सर्न छ। र मलाई जहाँसम्म लाग्छ त्यो जेनरल अडिटको कुरा पनि हुन्छ। उहाँले पाइ पैसा कसले कति पैसा लगानी गरेका छन्, कसले कति चन्दा दिएका छन् भन्ने सबै हिसाब किताब पनि पारदर्शी रूपमा अब लेखा परीक्षण गरेर सार्वजनिक गर्छु भन्नुभएको छ। यो ठुलो नैतिक हिम्मत हो। फेरि हर्क साम्पाङज्यूलाई विगतमा नक्कली माओवादी भएको, चन्दाको धन्दा गरेको भनेर वाहियात आरोप लगाउने मान्छेको आज पत्रकारिता डामाडोल छ। किनभने हिमाल खबरको लागि उहाँले जुन रिपोर्ट निकाल्नुभयो त्यो रिपोर्टले उहाँलाई नै पोलेर उहाँ लगभग अहिले पछुताइरहनु भएको छ, गोपाल दाहालजी। अब
उहाँलाई यो नाना थरी आरोप लगाउँछन् तर एउटा पनि मुद्दा यिनीहरूले किन पेश गर्न सक्दैनन् विपक्षीले के चुम्माचाटी गर्छ हर्क साम्पाङलाई माया गर्छ विपक्षीले रासोपाले छोड्दो हो हर्क साम्पाङले थोरै चुना दाम पनि तलमाथि गरे भए अब एउटा बाइक हाँकेको बेलामा अलिकति चिपिएर चोट लाग्दा अनि एउटा सानो भ्लग खिचेको त चिट काटिरहेछ भने होइन त्यो चिट साँच्चै त्यो चिटको विषयमा कुरा गर्नु छ त्यो चिट त त्यो चिट नम्बर हानेर हेर्दाखेरि तपाईँको अर्कैको नाम चेक गर्दा अर्कैको नाम देखिन्छ नि अनि त्यो ठिक छ त्यो त्यही त यस्तो गर्छन् यिनीहरूले रासोपावालाले हर्क साम्पाङज्यूलाई चिट काट्यो भनेर अनावश्यक रूपमा मिडियाबाजी गराएर चाहिँ यसको यथार्थ फेरि तपाईँको के छ भने नेपाल प्रहरीको आधिकारिक पेजबाटै यो प्रकाशित भएको थियो हजुर प्रकाशित भएको थियो तर जसरी तपाईँको के हुन्छ भने प्रहरीले सार्वजनिक गरेको चिट नम्बर 8211 होइन त त्यही हेर्नुहोस् न 8211 लाई तपाईँको ई सेवा मार्फत ट्राफिकको चिट बिलिङ गर्दा त्यो बिलिङ गर्दाखेरि तपाईँको नाम कस्तो देखिन्छ त्यही हेर्नु त सर हो यो 8211 को नाममा रूप खतवे भन्नेको नाम छ है त्यहाँ कसुर के छ हेर्नु त्यहाँ तलतिर कसुर सार्वजनिक सवारीमा राख्न सकिने मानिसको सङ्ख्या र माल सामानको ओजन निर्धारण गरिएको भन्दा बढी सवारी साधन चलाएमा दफा 117 को कसुर राखेको छ हो त्यो बढी माल सामान राखेको बढी ओभरलोडको कुरा छ होइन तपाईँको यहाँनिर अब नेपाल प्रहरीको आधिकारिक पेजबाट सार्वजनिक भएको छ यो चिट नम्बर पनि होइन अनि फेरि तपाईँको यो फ्याक्ट चेक गर्दाखेरि अर्कैको नाममा रूप खतवेको छ त्यसकारण यहाँ पनि हर्क साम्पाङलाई बदनाम गर्न खोजिएको अब हाम्रो यो प्रसङ्ग भन्दा नि मूल प्रसङ्गमा जाउँ यो सुम्निमा पारुवाङ प्रतिमा चाहिँ राष्ट्रिय गौरवको प्रतिमा हुने छाँटकाट भयो त्यसबाट विश्वभरिका पर्यटकहरू पनि त्यहाँ ध्यानाकर्षित हुने र त्यहाँ चाहिँ सार्वजनिक सम्पत्तिमा यो प्रतिमा बनाउँदा विवाद त नगर्नुपर्ने तर अनावश्यक किचल्लो गर्नेहरूले त्यसैमा खेल्छन् भनेर हर्क साम्पाङज्यूले देश विदेशका दाताहरूलाई मनकारीहरूलाई आह्वान गर्नुभयो त्यहाँ किराँती समुदायभन्दा बाहिरकाले पनि कतिले सहयोग गरेका छन् र त्यसमा 14 करोड जति उठ्यो त्यसको लागि त त्यहाँ महँगो जग्गा खरिद गर्नु पर्यो प्रतिमा बनाउनु पर्यो जग्गा धरानको तपाईँको त्यो डाँडामा यति महँगो छ त्यो महँगो जमिन खरिद गर्दा यिनीहरूले दुईटा भाष्य निर्माण गर्न खोजेका छन् एउटा प्रचलित रेटभन्दा साह्रै महँगोमा किनेर कमिसन खान खोजेका भनेका छन् यिनीहरूले होइन त्यहाँ कमिसनको रफू चक्कर दत्त लिम्बू समीर तामाङ र हर्क साम्पाङको मिलेमतोमा यो आफैमा वाहियात कुरा हो किनभने मैले बुझेसम्म त्यहाँ कमिसनको कुनै रफू चक्कर छैन नम्बर 1 नम्बर 2 चाहिँ यो यति पारदर्शी हुँदैछ कि यसमा कसैले शङ्का गर्ने ठाउँै छैन र हर्क साम्पाङलाई अहिले पनि बाबा हर्क साम्पाङले पैसा गडबडी गरेका थियो भने उहाँको काहीँ उहाँको आफन्तको नाममा उहाँको नाममा दाजुभाइको नाममा इष्टमित्रको नाममा साथीभाइको नाममा सम्पत्ति त जोडिँदो हो नि कहाँ चाहिँ जोडियो त यो राज्यले छोड्थ्यो हर्क साम्पाङको सम्पत्ति बढाए भए खै उहाँले आफ्नो सार्वजनिक रूपमा एउटा गाडी पनि खरिद गर्न सक्नु भएको छैन ऊ त्यो सुकुम्बासी बस्तीबाट आएको भने होइन त्यो रत्न पार्कतिरको जेकी श्राफ राजसभाको सांसद अनि त्यसपछि त्यो केपी खनाल भन्ने तिनीहरू कहाँबाट गाडी चढ्छन् भन्दा हर्क साम्पाङको अहिलेसम्म अरूले प्रयोग गर्न दिएको सवारी साधन बाहेक आफ्नो एउटा साधनको नाममा एउटा बाइक छ त्यो त जसले नि किन्न सक्छ अहिले एउटा सामान्य तपाईँको साइकल बोयले पनि आफ्नो कामको आवश्यकता हेरिकन अहिले मोटरसाइकल युज गर्न थालेको छ त्यसकारण हर्क साम्पाङलाई सुम्निमा पारुवाङ प्रकरणमा भ्रष्टाचार गर्यो भन्नु चाहिँ यो दिउँसै रात पार्ने कुरा हो यो खारेज योग्य आरोप हो के तपाईँलाई यो आरोप सत्य लाग्छ हामी त तपाईँको न हर्क साम्पाङको पक्षको मान्छे न त्यो अरू त्यो आरोप लगाउने पक्षको मान्छे हामी त निष्पक्ष मान्छे होइन त्यस कारणले तपाईँ के बिलिभ गर्नुहुन्छ म यति भन्छु कि हर्क साम्पाङले अहिले बिना बित्थामा देशभक्ति देखाउँदा विदेशीहरू शत्रु कमाउनु भएको छ विदेशी शक्ति केन्द्र डिप स्टेट उहाँको खुनको प्यासा छ उहाँलाई मदन भण्डारी बनाउने खतरा थियो तर जनताले उहाँलाई सुरक्षा दिएको छ देशभित्रको शक्ति केन्द्र खास गरी रासपावालाहरू त उहाँलाई काँचै खान खोजिरहेछन् त हर्क साम्पाङ कानुनी रूपमा काहीँ चुक्नु भएको थियो भने यिनीहरूले माया गरेर राख्थे गल्ती गरेका थियो भने हामीभन्दा चाँडो त यिनीहरूले पत्ता लगाउँथे त्यही गल्ती नगरे हुनाले त हर्क साम्पाङ नैतिकताको मिसाल भएको नि यो देश कस्तो छ भने म जाँड बक्सी चुबट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न मलाई नकली जडिया बनाइदिए उहाँ पनि ग्रिन टी खानु हुँदो रहेछ ऊ त्यो एउटा सेतै दारी फुलेको बुढा मान्छेले
आफ्नै मुद्दा अदालतमा छ भ्रष्टाचारको नर्क खस्ने गरी झुटो बोलिरहेका छन् वा हर्केले बियर खायो भनेर भनेपछि यस खालको झुटको खेतीपाती गरेर झुटमा रमाउनेहरू आफू जस्तो छ त्यस्तै देख्छन् उनीहरूले रवि लामिछाने भ्रष्टाचारको मुद्दा लाएर जेल परेको कुरा इग्नोर गर्छन् बालेन शाहजी अहिले प्रधानमन्त्री हुनुहुन्छ कान्स फिल्म फेस्टिभलमा जाँदा 55 लाख बेरोजु भएको कुरै उठाउँदैनन् अब अहिले 1,74,00,00,000 रुपियाँ चाहिँ प्रधानमन्त्री निवासमा टिभी फ्रिज त्यो सबै खरिद गर्न 1,75,00,00,000 रुपियाँको बजेट छुट्याइयो एउटा गरिब देशमा। अब म सुन्दैछु उहाँले चाहिँ यो जुन मर्सिडिज ब्रेन्ज कार प्रयोग गरिरहेछन् BMW हो कि मर्सिडिज ब्रेन्ज कार म भन्न सक्दिनँ पुरानो प्रधानमन्त्रीले चढ्ने म चढ्दिनँ भनेर नयाँ कार खरिद गर्दैछन् राज्यलाई अतिरिक्त व्यवहार बोकाउँदैछन् अझै तपाईँको त्यसमा थप्न सकियो जसरी यिनीहरूले ग्याङ क्युआर पार्टी भनेर आरोप लगाइरहेका छन् तर इतिहास साक्षी छ इतिहास गवाही छ हिजोको दिनमा राजसभाका सभापति रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदाखेरि के उनको आफ्नो खल्तीको पैसा बनाएको थिए तपाईँको क्युआरबाटै पैसा उठाएर सहयोग उठाएर बनाएको होइन तपाईँको के अरे अर्को कुरो रवि लामिछानेजी चाहिँ तपाईँको कारागारमा हुँदाखेरि प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियान चलाइरहँदाखेरि हस्ताक्षर सँगसँगै क्युआर पनि थापेको होइन अनि क्युआर चाहिँ श्रम संस्कृति पार्टीले अगाडि थापेको रहेछ कि राजसभाले अगाडि थापेको रहेछ यो त इतिहास गवाही इतिहास साक्षी छैन र आजको समय ई पेपरको समय हो पेपर क्वाइनहरू पेपर करेन्सी अहिले लोप हुँदैछ सबै ठाउँमा ब्याङ्किङ र ई सेवा प्रयोग हुन्छ भने ब्याङ्किङ ई सेवा क्युआर प्रयोग हुने बेलामा अब क्युआर पार्टी भन्नुको तुक छैन विदेशबाट पठाउने माध्यम के त यही क्युआर होला आइएमई होला के होला नि त होइन औँला त आफै त सोधिन्छ भन्नु खोजेको त त्यो अझ तपाईँले त्यहाँ उनीहरूप्रति सहानुभूति राख्नु हो त्यहाँ त सहानुभूति राख्ने ठाउँ पनि छैन कान्तिपुरले बकैदा रिपोर्टै छापेको छ 25 करोड बराबरको चन्दा उठाइयो राजकोट हस्पिटल बनाउन रवि लामिछाने फाउन्डेसनबाट तर जम्मै काम 5 करोडको भएको छ 20 करोड रुपियाँको हिसाब गोलमाल छ त्यसको विषयमा प्रश्न उठाउने कि नउठाउने अनि उहाँ कोरोना कालमा उपचार गर्ने भन्ने नाममा त्यो जनमैत्री हस्पिटल यिनीहरूले भाडामा लिए त्यहाँ रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ जम्मा भएको छ त्यसको हिसाब किताब दिनुपर्छ कि पर्दैन त्यसकारण उनीहरू वास्तविक यो देशमा सबभन्दा बढी चन्दाको धन्दा गर्ने चन्दाको दुरुपयोग गर्ने क्युआरको दुरुपयोग गर्ने हर्क साम्पाङजीले चाहिँ राष्ट्रियताको सवालमा सुम्निमा पारुवाङको सवालमा तुइन विस्थापित गर्ने सवालमा क्युआर जरुर प्रयोग गरे हो तर त्यसको सदुपयोग भयो क्युआर दुरुपयोगकर्ता पार्टी भनेर चाहिँ यो राजसभा हो यही हो ओके अब यति बेला मन्त्रीमण्डल पुनर्गठन भएको छ सुदन गुरुङ पुनः गृह मन्त्रालय फर्किएका छन् भने फेरि हुँदै नभएको मन्त्रालय खडा गरेर महावीर पुनलाई मन्त्री बनाइएको छ यसलाई तपाईँले कसरी बुझ्ने अथवा आम जनताले कसरी बुझ्ने होइन अब कतिपयको बुझाइ छ योग्य मान्छेलाई आफ्नो पार्टीको नभए पनि ठाउँ दियो भन्ने एक थरीको टिप्पणी छन् भने अर्को थरीले चाहिँ महावीर पनि उही राजसभाकै हो अनि कुन ठुलो कुरो हो र भन्ने तर्कम गरिराखेका छन् यो ठ्याक्कै चाहिँ के हो सर यो अब कुरा पहिला महावीरजीबाटै टुङ्ग्यौँ महावीर पुनजी एकदमै योग्य भएर योग्यतम भएर मन्त्री बनेको होइन उहाँको ढोङ्गी राजनीतिको पर्दा उग्रिँदैछ अब उहाँको पूर्णाङ्की नाटक पहिला एकाङ्की जस्तो लाग्थ्यो अहिले चाहिँ पूर्णाङ्की जस्तो लाग्छ त्यो नाटक क्रमशः पट्टाक्षेप हुँदैछ र अन्तिम भाग प्रदर्शन हुँदैछ र त्यतिन्जेलसम्म उहाँको अनुहारबाट प्लास्टिक सर्जरी उत्रिसकेको हुनेछ र महावीर पुन एक फाल्तु मन्त्रीको रूपमा बदनाम भनेपछि महावीर पुन प्लास्टिक सर्जरी गरिएको एउटा नकबधारी हो डेन्टिङ पेन्टिङ गरेको प्लास्टिक सर्जरी गरेको एक अवसरवादी र हुनुसम्मको बेइमानी मान्छे हो पहिला त मान्छेको रूपमा मान्छे इमान्दार भयो भने त्यो मन्त्रीको रूपमा पनि इमान्दार हुन सक्छ पहिला त उहाँ कसरी बेइमान मान्छे होइन पहिला त उहाँ मान्छेकै रूपमा इमान्दार मान्छे हुनु भएन बेइमान मान्छे हुनुभयो बैगुनी मान्छे हुनुभयो हर्क साम्पाङजीले यस्तो जादु चलाइदिनु हो कि उहाँको एक आह्वानले सारा विङ्सहरू सक्रिय भएर उहाँको अहिलेसम्म रेकर्ड अनुसार 14 करोड बराबरको किताब बिक्री भयो अरे हर्क साम्पाङको आह्वानले मात्रै 10 करोडभन्दा माथिको किताब बिक्री भएको बुझिन्छ
हर्क साम्पाङज्यूले क्याम्पेन नै गर्नु हो, किनभने उहाँले सोच्नुभयो एउटा मूलवासीको छोरो, यतिको इमान्दार मान्छे, किताब बेचोस्, कारखाना स्थापना गर्छु भनेको छ। अब मैले स्थापना गरेको माया धरानी बेसारको पनि तारिफ गरेको छ, मनमा पाप छैन होला। अब म्याग्सेसे पुरस्कार पाएको, देश बनाउँछु भनेर हिँडेको छ, यतिको मान्छे राजनीति पनि गरेको छैन, अब पढ लेखेको मान्छे होला, ठिकै होला भनेर उहाँले सारा तागत खनाएर 10 करोड बराबरको किताब त उहाँले बेच्दिनु हो, उहाँको तागत प्रयोग गरेर। त्यतिखेरसम्म ओहो हर्क साम्पाङ उहाँको लागि महामानव हुनु हो, विरुद्धावली गाउनु हो। हर्क साम्पाङ जस्तो मान्छे न हिजो जन्मिनु भएको थियो, न भोलि जन्मिन्छसम्म भन्न भ्याउनु भयो। लगत्तै उहाँ सुशीला क्याबिनेटको हिस्सा हुनुभयो। त्यसमा त्यतिखेर हर्क साम्पाङलाई मन्त्रीमण्डलमा नआए हुन्थ्यो भनेर गोप्य कामना गर्नेमा अब कुरा किन लुकाएर गर्नु। कुलमानजी पनि हो, उहाँ पनि हो। कुलमानजी चाहिँ अहिले आफै किन चौरिस मरिच आफ्नै रागले भने जस्तो खुम्चिनु भएको छ। कुलमानजी कसैसँग मिलेर जान सक्नुहुन्न। कुलमान त अहिले पनि तपाईँको म यत्रो सेलिब्रेटी फिगर भएको मान्छे कसरी हर्क पार्टीमा गएर चाहिँ बस्नु, के अरे कि हर्कले मलाई अध्यक्ष मान्नु पर्यो, चुनाव चिन्ह चाहिँ मेरो हुनु पर्यो भनेर अडन हर्कले आह्वान चाहिँ गर्नुभयो। हर्कवाद मान्दिनँ, माताहतमा बस्दिनँ, म नै फर्स्टम्यान हुनुपर्छ, म ठुलो बडो भन्ने त्यो यस्तो जिन्दगीभरि ब्युरोक्रेटिक टेक्नोक्रेटिक काम गरेको, शक्ति केन्द्रसँग जोडिएको, नमस्कार गरेको। कुलमानमा चाहिँ हर्कभन्दा म खतरा ठुलो भन्ने एक प्रकारको उहाँको सोचाइ अथवा त्यो रासपासँग कुरो नमिले पनि त्यही हो नि। रासपामा थोरै उहाँ सैद्धान्तिक असहमति गरेर बाहिर आयो र उहाँले त प्रधानमन्त्रीमा आलो पालो गरौँ अनि सहअध्यक्ष बनाऊ भने हुनाले त्यो कुरो सहअध्यक्षको कुरो रविले नमाने, आलो पालो प्रधानमन्त्रीको कुरो बालेनले नमाने, त्यही भएर उहाँलाई ग्याओ। उहाँको अरू कारणै छैन, कुनै पोलिटिकल कजको कारणले तिमीहरू राष्ट्रवादमा चुक्यौ भनेर होइन। उहाँ पनि एमसिसीवादी नै हो एक हिसाबले भन्दा, त्यही भएर उहाँले धोका पनि खानुभयो, उहाँको राजनीति पनि एक हिसाबले असफल भयो, उठ्नेवाला पनि धेरै उठ्न पनि गाह्रो छ। अब कुलमानजी अहिले प्रमुख पात्र होइन, त्यसकारण उहाँको चर्चा सान्दर्भिक छैन। अब कुरा गरौँ महावीरजीको। महावीरजीको विषयमा मैले पनि बारम्बार यी रासपा बाहिरका स्वतन्त्र रासपा हुन्, यिनको आत्मा रासपा हो, यी बी टिम हुन्, यिनले हर्क साम्पाङलाई अन्नेसेसरी गाली गरेर अब सत्तालाई खुसी बनाइरहेछन्। यिनको उद्देश्य रासपाको सेवा गर्ने हो, रासपाले भन्न नमिल्ने कुरो यिनले भनिरहेछन् र यिनलाई प्रयोग गरेर रासपाले आफ्नो काम फत्तै गरिरहेछ भनेर मैले भनेको थिएँ। होइन अरू तपाईँको घाइगोइ के हल्ला सुनिन्थ्यो भन्दाखेरि महावीर पनि अमेरिका पढेर आएको मान्छे, यी सन्दुकरीहरू पनि बाहिरै पढेर आएको मान्छे होइन, अनि यसरी बाहिर बसेर पढाउने मान्छे चाहिँ कहीँ न कहीँ होइन वेस्टर्न शक्तिसँग नजिक भएर काम गरिरहेका छन्। स्टेटसँग उनीहरूको साललाउ कुनै न कुनै रूपमा गाँसिएको देखियो। सबै त्यस्तो हुँदैन, तर जो मान्छे पावर इन्ट्रेस्टमा गएका छन्, पावर पोलिटिक्स गर्छन्। अब महावीर पुन्जीको कुरा हेर्दाखेरि कहाँसम्म चाहिँ उहाँ ठिकै लाग्छ भने जब उहाँ किताब बेच्दै हुनुहुन्थ्यो, कारखाना बनाउँछु भन्नुभयो, त्यतिखेर पनि हामीले एउटा सुझाव उहाँलाई दिएका हौँ। हेर्नुहोस्, तपाईँले कारखाना बनाउँछु भन्नुभयो, भावना पवित्र छ, ठिक छ, तर तपाईँले कारखाना मार्फत, कृषि औजार कारखाना मार्फत उत्पादन गरेका चिजबिजहरू महँगा हुन्छन्। मास स्केलमा, लार्जेस्ट स्केलमा चाइनाले धेरै प्रोडक्सन गर्छ। जस्तो तपाईँले कुटो कोदालो के कृषि औजारहरू उत्पादन, हजारीहरू उत्पादन गर्नुहुन्छ, तर त्यो चाइनाको स्टिकर लागेको मेड इन चाइना लेखेको सामानलाई 2000 पर्छ भने तपाईँले नेपालमा उत्पादन गरेर सामान 4000 पर्छ। अनि जनताले मेड इन नेपाल देख्ने बित्तिकै भावुक भएर किनिहाल्दैनन्, मान्छेले आय स्तर हेर्छन्। त्यसकारण अहिलेको आवश्यकता हेर्नुहोस्, उहाँको बुद्धि थियो भने यो 14 करोडको लगानीलाई सेभ गरेर उहाँले एसेम्बल गर्ने कुरामा जानु पर्थ्यो। नेपालमा जस्तो माया धराने स्थापना गर्नु, बेसार फ्याक्ट्री स्थापना गर्नु र यो कारखाना स्थापना गर्नु फरक छ, मान्छेले बुझेका छैनन्। माया धराने भनेको भोलि कस्तो हो भने त्यसलाई तपाईँको त्यसलाई एउटा पेटेन्ट राइट दाबी गर्न सकिन्छ। नेपालको उद्योग, मसला उद्योगमा पेटेन्ट राइट हुन सक्छ, त्यसलाई त्यो अरूले कपी गर्न पाउँदैन र त्यो चाहिँ भान्सामा खपत हुने हुनाले मान्छेले 2 पैसा महँगोमा खरिद गर्न पनि सक्छन्, किनभने मान्छे अर्ग्यानिक चिजबिजको लागि जति पनि खर्च गर्छन्। तर एउटै ब्रान्ड छ, हेर्नुहोस् है, मान्नुहोस् तपाईँ एउटा कुटो लिन पुग्नुभयो, अब त्यहाँ कुटोवाला त्यो पसलले के भन्यो भने हार्डवेयरकोले, हजुर यो चाहिँ हाम्रो महावीरजीले उत्पादन गरे, यो नेपाली उत्पादन हो, यसलाई 5000 पर्छ, यसलाई 2000 पर्छ, किनभने यो चाइनिज उत्पादन भनेपछि ओहो महावीरजीले उत्पादन गरे भनेर तपाईँ हुरुक्क भएर त्यो
महावीरको लिनुहुन्छ कि 2000को लिनुहुन्छ? यो चाहिँ हेल्थसँग सम्बन्धित भयो, बेसारहरू, साबुनहरू। त्यसकारण यो फेरि धेरै रकम पनि फरक हुँदैन, त्यही 20-50 को फरक हुने हो। त्यसकारण यसमा घाटा महसुस गर्दैनन्। अब उहाँले अहिले कृषि औजार कारखाना चलाएर देशमा कुनै ड्रास्टिक चेन्ज हुँदैन। ए पानको पातमा तिमीलाई सम्झिन्छु दिनको रात, किन है किताब किन भनेर गीत गाउँदै हिँड्नुहुन्छ। जबकि त्यो बेलामा राष्ट्र रहिरहेको थियो, सुकुम्बासी रहिरहेको थियो, खेदिरहेको थियो, सुकुम्बासी आत्महत्या गरेको बेलामा उनीहरूको पीडामा नुनचुक छर्किँदै वा के भन्नुहुन्छ, होइन यहाँ जम्मै हुकुमवासी बसेका रहेछन्, डोजर चलाउनु ठिक हो भन्नुभयो। अनि त्यसपछि अर्को सन्दर्भमा हर्क साम्पाङले देश भनेको त आकाशमा घाम जुन रहेसम्म रहनुपर्छ है भन्नुभयो। उहाँले के भनिदिनु भयो, हत्तेरिका त्यो सुरेन्द्र केसी र यो हर्क साम्पाङको दिमागभरि गोबर भरिया छ, यिनीहरूको बुद्धि छैन। राष्ट्रियता भने यिनीहरूको खोक्रो हो। देश भनेको कुरो कहिले रहन्छ कहिले रहँदैन। युरोपमा नयाँ राष्ट्र बन्छ, पुरानो विघटन हुन्छ, युगोस्लाभियालाई हेर भनेर गम्भीर राष्ट्रघाती बकवास गर्नु हो। त्यहाँ पनि उहाँले राष्ट्रपालाई खुसी बनाउन खोज्नुभयो। अब उहाँको पाखण्ड के थियो, चुनावको एक दिन अगाडिसम्म त्यो जगदीश खरेल गयो म जान्न भन्नुभयो। भोलिपल्ट स्वतन्त्र भएर मन्त्रीमण्डलबाट राजीनामा दिएर लड्नुभयो। त्यहाँ उहाँलाई राष्ट्रपालले काँधमा बोक्यो, आफ्नो उम्मेदवार उठाएन र उहाँलाई जिताएर ल्यायो। के अरे महावीर पुन गुलियोमा पल्किएको चाहिँ पक्कै हो है, किनभने पहिला राति नगर्ने, प्रधानमन्त्री पायो भने जाने हो, अरू मन्त्री साथी नखाने भनेर हिँड्थे। पछिबाट तपाईँको अकस्मात जेनजालन पछाडि मन्त्री भए, त्यसको स्वाद चाहिँ बिर्सन नसकेर फेरि तपाईँको अहिले त्यसको धङ्ग लागेर चुनाव लड्न पुगे। चुनाव लडेर फेरि तपाईँको यता गर उता गर मिलाएर टक्क मिलाएर फेरि मन्त्री भइ छाडे। अब सुन्नुहोस्, अब यिनले त्यो मन्त्री हुनको लागि रासपाको काका चाकडी पुऱ्याएर हर्क साम्पाङलाई जहाँ खेद्यो त्यहाँ रासपा खुसी हुन्छ भनेर यिनले अर्को भुल पनि के गरे भने, हर्क साम्पाङज्यू नेकपा एमाले लगायतका विपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीले झुट कुरा बोलिरहनु भएको छ, अफवाह फैलाइरहनु भएको छ, देशघात गरिरहनु भएको छ, राष्ट्रघात गरिरहनु भएको छ, नेपालले 1 इन्च पनि सीमा मिचेको छैन भनेर यस ढङ्गले आन्दोलित हुँदा उहाँले मिडियामा के भन्नुभयो, होइन त्यो हर्क साम्पाङले बुझेकै छैन, एमालेहरूले बुझेकै छैनन्, त्यो बालन शाहले भने ठिक छ, प्रधानमन्त्रीले भने ठिक छ, खोलाको धार परिवर्तन हुन्छ, नेपालले पनि त्यो क्रममा भारतको मिचेछ, भारतले पनि अलिअलि मिच्यो, यो यस्तै हुन्छ, बालन शाहले भने ठिक छ भनेर गम्भीर राष्ट्रघाती कुरा गर्नुभयो। त्यसैको पुरस्कार उहाँले अहिले मन्त्री पद पाउनुभयो। नवप्रवर्तन विज्ञान प्रविधि रिइनोभेसन साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री उहाँलाई दिँदा नेपालमा के साइन्टिफिक चमत्कार हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। त्यस कारण महावीर पुनको अभिव्यक्ति भनेको रासपाको अभिव्यक्ति। त्यही भएर हर्क साम्पाङले 2 महिना अगाडि यी रासपा हुन्, यी मन्त्री पनि बन्छन्, ढुक्कले लोकतन्त्रको सत्यानाश भनेर स्ट्याटसै लेख्नु भएको थियो। अब यहाँ आउँ सुदन गुरुङको कुरामा। होइन, त्योभन्दा अगाडि त्यो के अरे महावीर पुनजीलाई नै हर्क साम्पाङले भनिसक्नु भएको छ त, महावीर दाई पहिला जस्तो मन्त्रालयमा बस्ने ढिँडो पकाएर खाने मात्रै होइन, अब नेपालमै इभी उत्पादन गर्नुहोस् अनि तपाईँले बनाएको इभीमा चाहिँ मन्त्रीहरू चढाइ हिँडेको देख्न पाऊँ भनेर भन्नुभएको छ त। त्यो सम्भव छ छैन, गर्छ गर्दैनन् हैन, त्यो बेनिफिट अफ डाउट उहाँले अझै पनि माया गर्न छोड्नु भएको छैन। तर म भन्छु महावीर पुनको सवालमा राजनीति भनेको कहिलेकाहीँ निर्दयी पनि हुन्छ। उहाँले सम्पूर्ण मोह भङ्ग गर्नुपर्छ, किनभने महावीर पुन अर्कै छोरमा पुगिसके, उनी के हुन् भन्ने बिस्तारै देखिया छ। त्यसकारण उनले त तपाईँको मन्त्रीको स्वाद पाइसकेका छन्, अब भुल्न सक्दैन। त्यही हो। अब हजुर सुदन गुरुङ हजुर, यो सुदन गुरुङ भन्ने मान्छेको नाम चाहिँ तपाईँ हामीले सुनेकै थिएनौँ। कमसेकम मलाई अलिअलि हो कि जस्तो लागेको चाहिँ त्यो हर्क साम्पाङसँग घोपा क्याम्पको विषयमा झगडा गर्न गएको बेलामा यिनको नाम अलिअलि सुनिया हो, यिनलाई चिनिया हो। त्यसबाहेक यिनलाई यसो डिजिसिजे भएको, कहाँ नाचेको गाएको भन्ने रहेछ त्यो हामीलाई थाहा थिएन। 23 गते पानी बाँड्न आयो, त्यो बेला नि सुनेको थिएन। 24 गते पछि यिनको नाम जोर सोरले मिडियामा उछाल्न थालियो, सामाजिक सञ्जालमा। यिनलाई आवश्यकभन्दा बढी महत्त्व अब युट्युबले त दियो, सेतो पार्टी रातो पार्टी अनलाइन खबरले दिइरहेछ। अनि आफ्नो हैसियत र औकातभन्दा धेरै ठुलो ठाउँबाट उनी सेनालाई धम्काउँछन्। अनि सुशीला कार्कीले पनि तिनैलाई धर्म छोरो अथवा मेरो जेठो छोरो भन्छन्। साइकोलोजिकल सन्तान नभए, बायोलोजिकल नभए पनि साइकोलोजिकल सन्तानको जन्मदर्ता प्रमाणपत्र दिन्छन्। अनि सबलाई छक्क पारेर डिपी अरियालले ताकेको पदमा सुरुमा बालनले पनि डिपीलाई
नभए भूपदेवलाई ल्याउँछु भनेर सोचे के अरे सरी सुनिल लम्साललाई ल्याउँछु भनेर सोचेका रहेछन् तर एकाएक तपाईँको अन्तर्राष्ट्रिय समुदायको तर्फबाट अब हातमा टिओबीको ट्याटु खोपेको तिब्बत ओरिजिन्स ब्लडको लागि काम गरेको भन्ने आरोप खेपेका र बारबारा फाउन्डेसन मार्फत हामी नेपाल भन्ने संस्थामा तिब्बतीयन गतिविधिको लागि डलरको खेती गरेको आरोप खेपेका सुदन गुरुङले सबलाई आश्चर्यचकित बनाएर गृहमन्त्री भए पड्काए त उनीसँग गृहमन्त्री हुने कुनै सुरक्षा सम्बन्धी अनुभव पनि छैन फेरि त्यो मान्छे जो आफै जेनजी आन्दोलनमा चाहिँ शान्ति सुरक्षा भङ्ग गर्न र डिस्कर्ड मार्फत देशलाई अस्थिर बनाउन हिंसा फैलाउन उनले छलफल गरेको भन्ने आरोप खेपेका छन् स्वभावै हिंसात्मक छ त सेना प्रहरीलाई पनि सल्युट गर्न अप्ठ्यारो हुने मान्छे उडन ठेउलो राजनीतिक वक्तव्यबाजी गर्न नसक्ने न राजनीतिक अनुभव छ न इमान्दारिता छ न ब्याकग्राउन्ड छ न के छ एकैचोटि सडकबाट टिपेर ल्याएर उनलाई अचानक सांसद राष्ट्रपाले बनायो अनि उनलाई मन्त्री बनाइयो त्यसपछि सबै मान्छे छक्क भए अब मैले बारम्बार भनेका थिएँ बालन शाह अहिले पनि चीन विरोधी हुनुहुने एक चीनको बर्खिलाफ गतिविधि भएकोमा खुसी छन् बिआरआई अन्तर्गत अरबौं खरबौं लगानी उनी ल्याउन चाहँदैनन् दैलेखको दुल्लोमा तेल उत्खनन गर्न चाहँदैनन् डिप स्टेटमा छन् तर सुदन गुरुङ ल्याउँदा प्रत्यक्ष रूपमा चीन विरुद्ध थ्रेट हुने महसुस गरेर असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त हुने हुनाले त्यो जोखिम नमोल्नकै लागि र सुशीलाको पनि उनी खबरदार हुन सक्छन् सुदन गुरुङ भन्ने हिसाबले यतिन्जेलसम्म बालन शाहले होल्ड गरेका हुन् मान्छेले बुझेका छैन अब यो त होनाही था छानबिन आयोग कसको उनीहरूकै मान्छे को छ उनीहरूकै यो त उनीहरूको आफै बोक्सी आफै झाँक्री भने जस्तो उनीहरूले सुनपानी छर्किने चोख्याउने कुरो त स्वाभाविक छ उनीहरूले चोख्याए यो त साला होनाही था भन्ने एउटा डायलगै छ त्यो चोख्याए ल्याए सबै गरे तर पनि अन्तिम अवस्थामा आएर बालन शाह गल्नु पर्यो किन गल्नु पर्यो भने यसमा दुईटा कारण छ तपाईँलाई मैले जानकारी गराएको थिएँ पल कपुर भन्ने भारतीय मूलका अमेरिकी विदेश मन्त्री सहायक विदेश मन्त्री नेपालको भ्रमण गर्दाखेरि उनको एउटा महत्त्वपूर्ण एजेन्डा थियो हामी सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा पुनः देख्न चाहन्छौँ राइट अब अदालतले त्यहाँ अप्ठ्यारो गरिरहेको थियो किनभने बिचौलिया दीपक भट्ट हाई प्रोफाइल बिचौलिया दीपक भट्टको कम्पनीको उनी संस्थापक सेयर होल्डर होइन माइक्रो फाइनान्सको भन्ने बित्तिकै उनी त्यो दीपकलाई सफाई नदिएसम्म उनलाई क्लिन चिट दिन मिल्दैन थियो कानुन त तर दियो राज्यले अब अर्को कुरो गम्भीर कुरा त के भने राष्ट्रसङ्घले समेत कदर गर्ने र त्यही मानव अधिकार आयोगको प्रतिवेदनकै आधारमा त्यतिखेर तपाईँलाई जानकारी गरौँ कि लन्डनबाट कुमार लामा पक्राउ परेका छन् नेपालमा कार्यान्वयन नभए पनि विदेशमा उसले राष्ट्रिय मानव अधिकार आयोगले भनेकै छ 6 महिनाभित्र यो प्रतिवेदन कार्यान्वयन गर्नु है भनेर त इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हुने गरी सुदन गुरुङलाई ल्याउन मिल्दैन थियो मानव अधिकार आयोगको प्रतिवेदनको आधारमा पनि स्पष्ट रूपमा दोषी किटान गरेको छ तर त्यसलाई धोती लगाएर बालन शाहले ल्याउनुको पछाडिका केही अन्तर्राष्ट्रिय बाध्यता होलान् त्यो भने के भने भारत पनि नेपालमा तिब्बती गतिविधि चर्काउन चाहन्छ त्यसको लागि सुदन गुरुङ भन्दा बढी कम्फर्ट जोन कसैले खडा गर्न सक्दैनन् अमेरिका त सुरुदेखि नै 15 दलाइ लामा नेपालबाट घोषणा गर्न र तिब्बतीहरूलाई सहुलियत दिन चाहन्छ मैले भन्न खोजे त्यसैको लागि चाहिँ सुदन गुरुङ अपरिहार्य थियो भारतमा रवि लामिछाने जाँदा भारतको लागि अमेरिकी राजदूतले स्पष्ट रूपमा यो इसारा गरेका हुन सक्छन् र शिशिर खनाललाई भारतीयले यही भनेका होलान् सायद त्यही कारणले हतार उनलाई गृहमन्त्री बनाइयो अब उनले दुईटा कुरा उठाए अहिले हेर्नुहोस् है एउटा रातदरबार हत्याकाण्डको फाइल खोल्छु भने एउटा चाहिँ तपाईँको पुनः खोल्छु भने अर्को चाहिँ जेनजी आन्दोलनको क्रममा भएका जति पनि हिंसात्मक घटना छ त्यो हिंसात्मक घटनाको अनुसन्धान नगर्ने ती मुद्दाहरू फिर्ता लिने भन्ने कुरा यो चाहिँ एक दण्डहीनता र कानुन विपरीत क्याबिनेटले पेलताल गर्न खोजिरहेछ त अरू दुईटा त तपस्याका कुरा अब सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीलाई बलियो बनाउने अनि त्यसपछि तपाईँको अरू काम गर्ने भन्ने कुरा त्यो तपस्याका कुरा भयो होइन राज्यका आफ्ना सबै फाइल खोल्छु भन्छन् मैले नबुझेको कुरा होइन यो प्रष्ट सब बुझिया छ तपाईँले पनि बुझिया छ दुनियाँलाई यिनीहरूले कहाँ बेवकुफ बनाउँछन् भने फाइल कसले खोल्छ न्यायिक निकायले खोल्छ अख्तियारले खोल्छ सम्पत्ति शुद्धिकरणले खोल्छ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले खोल्छ संवैधानिक निकायले खोल्छ सरकारले फेसिलिटेटरको भूमिका निर्वाह गर्ने हो सरकार आफै फाइल खोल्दैन जनतालाई कति भ्रमित बनाएको दोस्रो कुरो 58 सालको रातदरबार हत्याकाण्डमा तारनाथ राणाभाटको आयोगले रटट भटट भन्दै
दिपेन्द्रलाई दोषी देखाएको थियो होइन, केही नपाएर। अब अहिले भन्नेहरू के भन्छन् भने बालेन शाहको दरबारसँग निकटता छ, त्यो आधारमा चाहिँ अहिलेको बालवाला राष्ट्रपति रामचन्द्र पौडेलको पद खुस्काउने प्लस राजालाई ल्याउन सजिलो बनाउन, क्लिन चिट दिन, सुनपानी छर्किन यो आयोग बनाइएको, फाइल खोल्ने यो नाटक गरिएको हो भनिन्छ। तर यिनीहरूको आफ्नो हिम्मतले यो खोलेका होइनन्। तपाईँ ढुक्क हुनुहोस्, यिनीहरूले गरे भए यो कुरा हो कि भन्न सकिन्थ्यो। यो चाहिँ इन्डो वेस्ट डिप स्टेटको इसारा बिना यत्रो ठुलो निर्णय यिनीहरूले अनि सक्दैनन्। यसको मकसद चाहिँ के हुन सक्छ त? हो, यसको मकसद दुईटा छ। म 2-5% यो पनि स्वीकार्छु कि कतै यिनीहरूले राजा ज्ञानेन्द्र चाहिँ दरबार हत्याकाण्डमा संलग्न छैनन् भन्ने कुराको क्लिन चिट दिनको लागि फाइल खोल्ने यो खालको तानाबाना गरेका हुन सक्छन्। यसमा पनि 2-5% दम छ, यसलाई म पूर्णतः इग्नोर गर्दिनँ। तर अझ ज्यादा शङ्का चाहिँ के छ भने यस्तो कुरा गम्भीर रूपमा निर्णय गर्नको लागि डिप स्टेट चाहिन्छ। अहिलेसम्म भारत र अमेरिका, CIA र रको ग्रान्ड डिजाइनमा पनि नेपालको दरबार हत्याकाण्ड भएको, त्यसमा तात्कालीन सेनाको नेतृत्वको पनि दोष छ भनेर जो अभियोग लगाइयो, सेना भारत र अमेरिकालाई क्लिन चिट दिनको लागि र दिपेन्द्रलाई नै दोषी देखाएर यो अथवा दुई धारे हतियार, एकातिर दुर्गा प्रसाई अनि त्यसपछि तपाईँको धवल शमशेरको पार्टी मिलाएर सारा कम्युनिस्टहरू, काङ्ग्रेसहरू असन्तुष्टलाई सरकार सडकमा उत्रिने अवस्थामा जनविद्रोह गराएर बालेन शाह, रवि लामिछानेहरूको सत्ता सडकबाटै बढार्ने गरी अभियान चलाउने हिसाबले अभियान भयो भने त्यसलाई शिथिल बनाउन र राजा ज्ञानेन्द्रले पनि त्यस्ता अभियानहरूलाई साथ सहयोग दिने र आफू राजाको रूपमा पुनर्स्थापित भएर नेपाललाई चाइनिज प्रभाव बढाउने खतरा देखेर, किनभने दरबार स्थापना हुनु भने त चाइनिज वर्चस्व बढ्नु यो त इतिहासदेखि नै देखियो। अनि अमेरिका र भारतको भूमिका पनि कमजोर हुन्छ, त्यसकारण उनीहरू कुनै हालतमा राजा ल्याउन चाहँदैनन्। त्यसकारण डिप स्टेटले राजा ज्ञानेन्द्रलाई पनि ल है आफ्ना भाइ बारदारलाई अगाडि नसार्नु, हात नचम्काउनु, आँखा नचम्काउनु, हात नलम्काउनु भनेर यस ढङ्गले तर्साएको हुनसक्छ। हो, तपाईँ बढी गतिविधि नगर्नुहोस् है, हामीले फाइल खोल्छौँ भनेर तर्साएको हुनसक्छ। तर यसमा धेरै अनुत्तरित प्रश्नहरू छन्। अब त्यो सम्भव होला र? जसरी तपाईँको घटना भएको त्रिभुवन सदनलाई चाहिँ अब भत्काएर नष्ट गरियो, त्यसपछि तपाईँको त्यहाँ घटनामा संलग्न भनिएकाहरू कतिपय मरिसके, त्यो आज प्रमाण धेरै नष्ट गरिएको छ। त्रिभुवन सदनलाई किन भत्काइयो भने रक्त रञ्जित भवन थियो, त्यो साक्षी थियो, प्रमाण थियो। अहिले यस्ता धेरै प्रमाण नष्ट गरियो। अब धीरेन्द्रको वंश विनाश हुँदा रानी हेलेन, राजकुमारी हेलेन जीवित हुनुहुन्थ्यो। अब यहाँ दरबार हत्याकाण्डका 10 अनुत्तरित प्रश्न भनेर आएको छ। 1, त्यस दिन वीरेन्द्रका परिवारका सदस्य सबै मारिनु संयोग मात्र थियो। 2, उभिनै नसक्ने भएपछि 4 जनाले खोपीमा पुर्याएका युवराज दिपेन्द्र एकैछिनमा कसरी 2-2वटा बन्दुक बोकेर प्रकट भए। 3, केही बेर अघिसम्म लुगा खोल्न समेत नसकेका दिपेन्द्र केही मिनटमा आर्मीको कम्ब्याट ड्रेसमा कसरी फिट भएर आए। 4, दिपेन्द्रको भाइ निराजनलाई त्यस बेलासम्म कति बेलासम्म कसरी गोली लाग्यो। 5, दिपेन्द्र आफैलाई गोली कसरी लाग्यो। 6, घाइतेलाई नारायण हिटीबाट नजिक रहेको वीर टिसिङ जस्ता अस्पताल नलगेर छाउनी किन पुर्याइयो। 7, त्यस दिनको जमघटमा अनुपस्थित धीरेन्द्रको श्रीमती प्रेक्षाको 5 महिनापछि राणा तालमा दुर्घटनामा ज्यान जानु संयोग थियो। 8, त्यस दिनको लागि राजा घोषणा गरिएको दिपेन्द्र 22 गतेसम्म जीवित कसरी थिए। 9, मृतकहरूको शव परीक्षा अर्थात् पोस्टमार्टम किन गरिएन। 10, हत्याकाण्ड भएको तपाईँले भन्नुभएको थियो त्रिभुवन सदन किन भत्काइयो। यी कुराहरूको जवाब खोज्नुपर्छ। उडनठेउलो तरिकाले स्टन्ट गर्न, सस्तो लोकप्रियता बटुल्न होइन। यिनीहरूले के गर्नु पर्थ्यो? देशमा भएका ठुला ठुला घोटालाको फाइल खोल्ने होइन। जुन अर्को कुरो यो त भइगयो, यिनीहरूले गरेको हामीले दर्शाइहाल्यो। यो डिप स्टेटको इसारामा भारत र अमेरिकालाई क्लिन चिट दिनको लागि यो खोल्न खोजिएको हुनसक्छ भन्ने मेरो बुझाइ छ। किनभने यसमा CIA रहेको संलग्नता छैन, देशभित्र सेनाको भुलचुक हो भनेर। अनि तपाईँ नेतृत्वको कुरा गर्ने भने दरबार सुरक्षाको जिम्मा भनेको सैनिकले लिन्छ। हद से हद भए रक्षा मन्त्री तानिन्छन्। प्रधानमन्त्री मरेर गइसके, उनलाई पनि तान्न सकिँदैन, उनी सेनाको परमाधिपति होइन। अनि गृहमन्त्रीको त केही भूमिकै हुँदैन, रामचन्द्र पौडेललाई कसरी कारबाही हुन्छ। त्यस कारण मलाई जहाँसम्म लाग्छ यो अब फाइल खोलेपछि कसै न कसैलाई दोषी देखाउनु पर्यो नि। दोषी कसलाई देखाउन खोजे त?
कल्ला देखाउन खोजे के दिपेन्द्र दोषी भनेर त राणाघाट आयोगले भनिसकेका छ। त्यो कुरो पत्याउन नेपाली जनता तयार भएनन्। अब चाहिँ कल्ला दोषी देखाउन खोजे यो नाटक नौटङ्की किन? भनेपछि अब यिनीहरूले दोषी देखाउन खोज्ने तपाईँकै भनाइलाई मान्ने हो भने यी पुराना पार्टीका शीर्ष नेताहरूलाई हो कि? अनि त्यो त झन् केटाकेटी कुरा भएन। पुरानो पार्टी अब माओवादीमा भनौँ, माओवादी जङ्गलमा छ, कसरी आएर हत्याकाण्ड मचाउँछ। अनि त्यो जहाँ गुड फ्राइडे मनाइयो त्यो दरबारमा सेनाको सुरक्षा छ, त्यहाँ गएर दलले कसरी मेसिन गन चलाएर मार्न सक्छ, त्यहाँ कुन षड्यन्त्र गर्न सक्छ? अब त्यहाँ हत्यारा त कोही न कोही हुन्छ नि। हत्यारा कुन दलको मान्छे गयो? गिरिजाबाबु बाहिरै छन्। अनि रामचन्द्र पौडेल बिचरा गृहमन्त्री भएर मन्त्री क्वार्टरमा छन्, उनको के भूमिका हुन्छ? त्यसकारण हत्या अब सेनालाई भन्नु पर्यो। हेर्नुहोस् है, सेनालाई अहिलेसम्म यो दाग लागेको छ, सेनाले राजा वीरेन्द्र बचाउन सकेन, उनको वंश विनाशबाट जोगाउन सकेन भनेर। अब यहाँ सेनाको पनि भुल होइन भन्ने हो कि? किनभने अहिलेको यो सरकारको कमान्ड कन्ट्रोल सेनासँग छ। सेनाले आफूलाई अनुमुक्ति दिलाउनु खोजे हो कि यहाँ अमेरिका र भारतको यो सरकारमा पहुँच हुनाले उनीहरूले पनि सेटिङ गरेर हामीलाई पनि क्लिन चिट दिलाओ भन्न खोजे हो कि? भिक्ट्री हैज 1000 फादर बट डिफेट इज अलवेज अर्फन भन्ने जोन अफ केनेडीको हत्याको रहस्य क्युबाको मिसाइल्स क्राइसिसको कारण भयो भन्ने त छ, तर त्यसको तथ्यहरू मतियार को थियो, सरदार को थियो, त्यो खोलेको छैन। जननेता मदन भण्डारीको हत्याकाण्ड त्यतिकै रहस्यमय छ। अब मलाई जहाँसम्म लाग्छ यो कुरो चाहिँ यो सरकारवालाहरूले परिपक्व ढङ्गले कदम चाल्ने गरी यिनीहरूको आफ्नो विवेकमा बोलेको कुरा होइन, कसैको इसारामा यिनीहरूले बकेका कुरा हुन्। यसमा केही गम्भीर षड्यन्त्र र रहस्य हुनसक्छ। अब दोस्रो मिल्दै नमिल्ने कुरा, राज्यलाई दण्डहीनताको शिकार बनाउनु हुँदैन। गल्ती गर्ने मान्छे चाहे त्यो सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, त्यो संविधानभन्दा माथि छैन। हिजो जेनजी आन्दोलनमा हिंसा प्रयोग भयो त भयो, त्यो हिंसात्मक कर्ममा संलग्न भएका मान्छेलाई पक्रिएर कारवाही गर्नु पर्दैन। हिजो सुरेन्द्र भण्डारीले भन्नुभयो नि, सेना नेपालले 1 इन्च पनि जमिन मिचेको छैन, तर मिचेको छ भनेर प्रधानमन्त्रीले भन्दाखेरि उहाँलाई नै भोलि तपाईँको राज्य विरुद्धको अपराधको मुद्दा भोलि लाग्न सक्छ। अन्तर्राष्ट्रिय केस यस्ता छन्। अब नर्वेको विदेश मन्त्रीले डेनमार्कले हाम्रो भूभाग मिचेको के अरे डेनमार्कको भूभाग हामीले मिचेका छौँ भनेर फाल्तु कुरा गर्नाले अन्तर्राष्ट्रिय अदालत आइसिजेको निर्णयअनुसार ग्रिनल्यान्ड गुमाउनु नै पर्यो। प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन उहाँ आउनुहुन्न, हर्क साम्पाङ भनिरहनु भएको छ। तपाईँ बरु स्वर्णिम के अरे परराष्ट्र मन्त्रीलाई लिखित पठाइदिनुहोस्, तपाईँको स्ट्याम्प होस्, एउटा हामी मध्यवर्ती बाटो निकाल्छौँ, हामी मध्यस्थता गर्छौँ। त उहाँ आफै सरी भन्न मान्नु भएको छैन। त्यत्रो राष्ट्रघाती कुराको करेक्सन प्रधानमन्त्रीले गरेको गल्तीलाई यिनीहरूले सच्याउनु पर्दैन। अनि यिनीहरूले जनतालाई कति बेवकुफ बनाउँछन्। एस जयशङ्करको विज्ञप्ति होस् या तपाईँको मोदीको ट्विट होस् या भारतको परराष्ट्र मन्त्रालय पिएमओ अफिस, कहीँ पनि लिपुलेकको ल पनि उच्चारण छैन, अनि सिमानाको स पनि उच्चारण छैन, कालापानीको क पनि उच्चारण छैन, कहीँ केही कुरा भएकै छैन। मिडियामा आएर चाहिँ उनीहरू बकबक गर्छन्। तपाईँले कुस्तीमा रिङ नखेलेर कुस्ती बाहिर रिङ बाहिर कुस्ती खेलेर तपाईँलाई मान्यता दिन्छ? फुटबल ग्राउन्डमा गएर फुटबल नखेलिकन गोलको सदर गर्छ? परीक्षा केन्द्रमा गएर परीक्षा नदिइकन पास हुन्छ, डिस्टिङसन ल्याउँछ? यिनीहरू सम्बन्धित ठाउँमा अब एस जयशङ्कर भेट्छन् यहाँको परराष्ट्र मन्त्री, एक शब्द सिमानाको कुरा गर्दैनन् होइन, अनि कालापानी लिपुलेकको कुरा गर्दैनन्। प्रेस नोट जारी गर्छन्, डिप्लोमेटिक नोट भनेर जनतालाई भ्रम छर्छन्। मोदीलाई भेट्छन्, रवि लामिछानेले बिजेपी अध्यक्षलाई भेट्छन्, जोइन्ट स्टेटमेन्ट आउनु त परै जाओस्, तर कुनै पनि मिडियाले रविले सिमानाको कुरा उठायो भन्दैनन्। भने यिनीहरूले जनतालाई घात गर्नुको सीमा हुन्छ नि। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने जेनजी आन्दोलनको क्रममा भएका हिंसात्मक घटना यति तपाईँको राज्यको नोटिसमा छ। उहिले 63 सालमा घटेको घटना गौर हत्याकाण्डको फाइल अहिले खोलेर अदालतमा खोल्छ है, फाइल सरकारले खोलाउने होइन। उपेन्द्र यादव तानिँदैछन्। अनि त्यसपछि अर्जुन लामा हत्याकाण्डको द्वन्द्वकालीन मुद्दा सिद्धिया छैन। नेपालले रोम स्ट्याचुमा हस्ताक्षर नगरे पनि, रोम विधानमा हस्ताक्षर नगरे पनि कम्प्रिहेन्सिभ पिस एकर्डमा स्पष्ट रूपमा बृहत शान्ति सम्झौता गर्दा ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन, सत्य निरूपण मेलमिलाप आयोगले पनि पीडितले माफी नदिएसम्म पीडकको मुद्दा फिर्ता हुँदैन भनेको छ। जस्तो दुई पक्षलाई उनीहरूले मेलमिलाप गराउन खोज्छन्, तर पीडित पक्षले यो मुद्दा फिर्ता लिन्न भन्यो भने फौजदारी केस बन्छ, जनयुद्धकालको पनि। भने जेनजी आन्दोलनमा त्यत्रा मिनबहादुरको भाटबटिनी जलाउने अपराधीहरूलाई किन यो सरकारले कारवाही गर्दैन? उल्टै मुद्दा फिर्ता लिने, खबरदार, पाइँदैन। यो मुद्दा त 100 वर्षपछि पनि उठ्छ, 5 वर्षपछि पनि उठ्छ। भोलि
हर्क साम्पाङ हामी जस्ता मान्छे तपाईँ प्रधानमन्त्री हुनु हो भने नै यो उठ्छ। किनभने आज यो केसबाट अब हेर्नुहोस् विडम्बना के छ, सिमानाको बारेमा अन्टसन्ट बोलेर एक ढङ्गले देशघात गर्ने मान्छे प्रधानमन्त्री छ। अनि जेनजी आन्दोलनको क्रममा गम्भीर मानवाधिकारको उल्लङ्घन गर्ने, भिडलाई भड्काउने, हिंसालाई प्रयोग गर्ने भन्ने व्यक्ति दोषी किटान गरेर कारवाही सिफारिस गरेका व्यक्ति गृहमन्त्री छ। अनि करका दर हेरफेर गरेर बिचौलियाहरूलाई पोस्ने र देशलाई राज्यलाई राजस्व घाटा लगाउने व्यक्ति अर्थमन्त्री छ। अब यस्तो पङ्गु सरकारले जवाफदेही त दिन सक्छ? हस् हस्, थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद।